त्यो सिस्टमले आफै दिन्छ त तपाईँले एन्सर तल आउँछ क्वेसन माथि पढ्यो यसको एन्सर कुन हो पत्ता लगाउने त्यसमा क्लिक गर्यो अनि नेक्स्ट गर्यो अनि माथि टाइम पनि हेर्नु होला सबैजना टाइम सबैजना टाइम हेर्नु होला क्वेसन राम्रोसँग पढ्यो त्यही भएर जुम गर्नुहोस् जुम गरेपछि चाहिँ तपाईँको त्यो मैले एउटा गरेको नबोलेर गर न यहाँ